नमस्कार। स्थानीयता विकास सूचना र मनोरञ्जन यो टिम टेलिभिजन र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम स्वास्थ्य दर्पण। दर्शक महानुभावहरू सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु कार्यक्रम स्वास्थ्य दर्पणमा। स्वास्थ्यसँग सम्बन्धित विशेष गरी यो अगस्त महिनाको 1 देखि 7 तारिकसम्म विश्वव्यापी रूपमा विश्व स्तनपान सप्ताह भनेर मनाइने गरिन्छ र विशेष गरी बालबालिकाहरूलाई चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ अथवा पूर्ण स्तनपान गराउने भनेर जुन एउटा सरकारले नीति लिएको छ अथवा अन्तर्राष्ट्रिय रूपमा नै स्तनपानको महत्त्वको बारेमा आम मानिसहरूलाई सर्वसाधारणलाई बुझाउने र स्तनपान पूर्ण रूपमा स्तनपान गराउने उद्देश्यका साथ जुन स्तनपान सप्ताह भनेर मनाइदिएछ हो। यो स्तनपान सप्ताहमा हामीले के कस्ता एक्टिभिटीहरू गर्दैछौँ र स्तनपान सप्ताह भनेर हामीले किन मनाउँदैछौँ र यसको महत्त्व के छ हो, सो विषयमा आज हामी चर्चा गर्नेछौँ। यसका लागि मैले स्टुडियोमा 3 जना पाहुनालाई निम्ता गरेको छु। एकजना हुनुहुन्छ हेटौँडा अस्पतालका नर्सिङ इन्चार्ज हजुर विष्णु कुमारी श्रेष्ठ, अनि त्यस्तै गरेर पब्लिक हेल्थ नर्स जिल्ला स्वास्थ्य कार्यालय मकवानपुर मकवानपुरबाट पब्लिक हेल्थ नर्स अम्बिका पाण्डेजी हुनुहुन्छ र त्यस्तै गरेर अर्को एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ नर्सिङ एसोसिएसनलाई हाँकेर बस्नुभएको छ, उहाँ हुनुहुन्छ गङ्गा दाहाल। हजुर पहिलो सेगमेन्टमा हामीले हेटौँडा अस्पताल र स्वास्थ्य कार्यालय प्रमुख स्वास्थ्य कार्यालयबाट चाहिँ हामी कुराकानीलाई अगाडि बढाउनेछौँ। हजुर यसको लागि मैले स्टुडियोमा उहाँहरूलाई स्वागत गर्दैछु। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँहरू दुवैजनालाई। हजुर टिम टिभीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। हामीलाई यो प्रोग्राममा ल्याएर चाहिँ आफ्नो केही भनेर राख्नु दिनुभएको छ, यसको लागि धन्यवाद यहाँलाई। सबभन्दा सुरु गर्न चाहन्छु हेटौँडा अस्पतालको नर्सिङ इन्चार्ज हुनुहुन्छ विष्णु कुमारी श्रेष्ठ। हजुर जस्तो यो पूर्ण स्तनपान भनेर भन्छौँ नि हामी, यो पूर्ण स्तनपान भन्नाले चाहिँ हामी के बुझ्छौँ? हजुर पूर्ण स्तनपान भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि हामीले यसलाई इङ्ग्लिसमा चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ पनि भनिन्छ। कतिले पूर्ण स्तनपान नबुझ्नु होला होइन। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्नाले बच्चा जन्मेको 1 घन्टाभित्रबाट 6 महिनासम्म आमाको दुध बाहेक केही पनि खानेकुरा नखाइकन आमाको दुध मात्र खुवाउनेलाई चाहिँ पूर्ण स्तनपान भनिन्छ। यसमा चाहिँ अब डक्टरको सल्लाहअनुसार औषधिहरू चाहिँ खान मिल्छ, त्यो बाहेक केही पनि खुवाउनु भएन, यसलाई चाहिँ पूर्ण स्तनपान भनिन्छ। जस्तो यहाँहरूले चाहिँ धेरै चाहिँ महिलाहरूको जुन सुरक्षित किसिमले चाहिँ डेलिभरी गर्नुहुन्छ, यो सुरक्षित किसिमले डेलिभरी गरिसके पश्चात यो स्तनपान गराउनु पर्छ भनेर भन्ने कुरालाई चाहिँ कतिको फोकस गर्नुहुन्छ? हजुर यसमा हामीले एकदमै फोकस गर्ने कोसिस गर्छौँ। किन भन्दाखेरि हाम्रो चाहिँ अहिले हस्पिटलमा के छ भन्दाखेरि स्टाफको अलिकति कमी नै छ। कमी हुँदै पनि हामीले यसलाई एकदमै फोकस गर्न खोजेको छौँ। हामीले एसपी लिँदामा पनि त्यो सिकिसकेको हुन्छ हाम्रो स्टाफहरूले। के भन्दाखेरि बच्चा जन्मिसकेपछि जन्मिने बित्तिकै हामीले चाहिँ केयर गरिसकेपछि मदरको उमा राखिन्छ होइन, ल्याबमा नै राखेर काखमा नै राखेर चाहिँ मदरलाई चाहिँ कसरी ब्रेस्ट फिडिङ गर्ने, ब्रेस्ट फिडिङको फाइदा के हुन्छ होइन, ब्रेस्ट फिडिङ गर्दाखेरि चाहिँ कसरी चाहिँ गर्ने र यसको तरिकाहरू कसरी गर्न सकिन्छ र ब्रेस्ट खुवाउँदाखेरि कसरी खुवाउने, अब नखुवाउँदाखेरि के हुनसक्छ होइन, त्यो कुराहरू सबै नै हामीले फाइदा बेफाइदा बताइदिनु पर्ने हुन्छ। त्यो भएपछि चाहिँ बच्चालाई खुवाउनको लागि उहाँले इनिसिएसन पनि लिनुहुन्छ। अर्को कुरा चाहिँ कति कन्डिसनमा चाहिँ प्राइमी होइन फर्स्टचोटि जुन बच्चा जन्माउँदै हुनुहुन्छ जन्मिरहनु भएको छ उहाँहरूलाई चाहिँ अलिकति ब्रेस्ट फिडिङको लागि गाह्रो पनि हुनसक्छ। कति चाहिँ सिक्नु भएकै हुन्न, कतिलाई चाहिँ भर्खर बच्चा जन्मेको पीडा भइरहेको हुन्छ, मान्नुहुन्न होइन। त्यस्तो कन्डिसनमा पनि हामीले चाहिँ उहाँलाई ब्रेस्ट फिडिङको एकदमै फाइदाहरू यो छ, बच्चालाई यो फाइदा हुन्छ, आमालाई यो फाइदा हुन्छ भनेर चाहिँ अब रगत बग्नबाट कम हुने कुरादेखि लिएर होइन प्लेसेन्टा जुन सालनाल भनिन्छ त्यो निकाल्नको लागि पनि सहयोग हुन्छ भन्ने हिसाबले चाहिँ हामीले जन्मेको 1 घन्टाभित्र सकेसम्म चाहिँ स्तनपान गराउनु भनेर। भनेपछि यो अस्पतालमा चाहिँ सुत्केरी हुँदाखेरि 1 घन्टाभित्र स्तनपान सबै महिलाहरूले चाहिँ आफ्नो बच्चालाई गराउनुहुन्छ? हजुर हामी चाहिँ एकदम कोसिस गर्छौँ होइन, सकेसम्म गर्नुभएको छ, धेरैभन्दा धेरैले गर्नुभएको छ। कुनै कन्डिसनमा कति कम्प्लिकेसनहरू भइरहेको हुन्छ अनि पहिला आमालाई म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, त्यो कन्डिसनमा अलिकति ढिला हुन जान्छ। अब हामीसँग अहिले स्टुडेन्टहरू पनि आइराख्नु भएको हुन्छ होइन, त्यो स्टुडेन्टहरूले पनि एकदमै देशमा हेल्प गर्नुहुन्छ। त्यो कारणले हामीले सकेसम्म चाहिँ गर्ने कोसिस गरेका छौँ। हजुर अम्बिका म्याडम, जस्तो यो स्तनपान सप्ताह भनेर जुन विश्वव्यापी रूपमा मनाउँदैछौँ, हाम्रो देशमा चाहिँ कस्तो छ, के अवस्था छ? स्तनपान चाहिँ कति महिलाहरूले गराउनुहुन्छ अथवा महिलाले स्तनपानको महत्त्वलाई बुझ्नु भएको छ कि छैन? यहाँको स्टडीमा अथवा यहाँहरूले फाइन्डिङ्सहरू अरूमा के छ, विवरण के छ? हस् धन्यवाद।
अब यो स्तनपान सप्ताह भनेर अहिले यो हामीले 28औं स्तनपान सप्ताह हो। यसमा चाहिँ यो हामीले के भनेर छ भन्दा स्वस्थ र सुन्दर संसार स्तनपान एकमात्र आधार भनेर यो 2020 अथवा 77 श्रावण 17 देखि 23 अगस्त 1 देखि 7 भनेर त्यो नारासहित मनाउन गइरहेका छौँ। यो देशव्यापी रूपमा छ र यो विश्व स्तनपान सप्ताह हो। र हाम्रो यो इतिहास हेर्दाखेरि चाहिँ यो 1992 2049 देखि नै यो स्तनपान सप्ताह भनेर मनाउन थालिएको छ। र त्यसमा हेर्दाखेरि अब नेपाल सरकारले पनि 2049 सालदेखि नै छ। त्यसमा दुईवटा एक्टहरू पनि नेपाल सरकारले निर्माण गरेका छ। जस्तै एउटा के भन्छ भने मदर्स मिल्क सब्स्टिट्युसन कन्ट्रोल अफ सेल एन्ड डिस्ट्रिब्युसन एक्ट भनेर 2049 मा बनाएको छ। त्यसमा चाहिँ अब त्यसको अध्यक्षता ग्रहण गर्नुभएको चाहिँ हाम्रो स्वास्थ्य सचिवज्यूबाट चाहिँ भन्नाले आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु चाहिँ बेच्न पाइँदैन भन्न खोज्नु भएको। हजुर त्यो बेच्न पाइँदैन र त्यस्तो बेचेमा चाहिँ कारबाही गरिनेछ र भन्ने कुराहरूमा चाहिँ त्यस एक्टमा लेखिएको छ। र त्यसको चाहिँ इम्प्लिमेन्टेसन अथवा कार्यान्वयन गर्न लागि चाहिँ नेसनल स्तरमा पनि राष्ट्रिय स्तरमा चाहिँ स्वास्थ्य सचिवको अध्यक्षतामा चाहिँ कमिटी पनि छ। भनेपछि यो एउटा पुष्टाइ हो। जस्तो आमाको दुधलाई कुनै पनि वस्तुले सब्स्टिट्युट गर्न सक्दैन। आमाको दुध बराबर चाहिँ यस बच्चाको लागि अरू कुनै वस्तु छैन भन्न खोजेको पनि हो। हो एकदमै सही कुरा भन्नुभयो तपाईँले। किनभने आमाको दुध भनेको अमृत समान हो हैन। यसले चाहिँ एकदमै राम्रो बच्चाहरूको लागि 6 महिनासम्म पूर्ण स्तनपान, अघि म्यामले भनिसक्नुभयो, पूर्ण स्तनपान भनेको त बच्चा जन्मेदेखि 6 महिनासम्म पानी समेत नखाइकन आमाको दुध मात्रै खुवाउने हो। र त्यसमा त्यो मात्रै खाँदा चाहिँ के हुन्छ भन्दा त्यसले अरू कुराहरू खुवाउनु हुँदैन। र अरू कुरा खुवायो भने चाहिँ बच्चाहरू बिरामी हुने, रोगसँग लड्न सक्ने क्षमता कम हुने। अहिले नेपालमा जति पनि अब निमोनिया कारणले मरेको छ, स्टडी हेर्दाखेरि प्लस झाडापाखाको कारणले मरेको छ, त्यो सबै मर्नेमा पनि मृत्युदर कसको बढी छ भनेर अध्ययनले के देखाएको छ भने जसले स्तनपान गरेको छैन नि पूर्ण स्तनपान त्यसको चाहिँ मृत्युदर बढी भएको चाहिँ देखाएको छ स्टडीले। त्यही भएको कारणले गर्दा त्यो एक्टमा चाहिँ के भनेको छ भने त्यो कुनै पनि कुरा बेच्न पाइँदैन। 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनुपर्छ। अहिले बजारमा आएको छ नि अब ल्याक्टोजिन भनेर आएको छ हैन। अब अरू विभिन्न नामले आएको छ। त्यसमा चाहिँ त्यो चाहिँ बेच्न पाइँदैन। उनीहरूले आमाको दुध नखाएर यो मात्रै खुवाउनु भनेर उहाँले बेच्यो भने उहाँ कारबाहीको भागीदार हुनुहुनेछ हैन। त्यो एक्ट जस्तो हामीले त्यति धेरै कुराहरू चाहिँ भनिरहँदा जस्तो अस्पतालमा चाहिँ नर्सिङ इन्चार्जज्यूले पनि भनिसक्नुभयो हामी आमाहरूलाई सुत्केरी हुँदाखेरि हामी यो कुरा भन्छौँ अथवा स्तनपानको महत्त्वको बारेमा बुझाउँछौँ भनेर चाहिँ भनिरहनु भएको छ। अथवा हामीले पनि विभिन्न तरिकाले त्यो कुराको महत्त्व दर्शाइराखेका छौँ। त कति प्रतिशत महिलाहरूले त्यस्तो गर्नुभएको छ, त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ आफूले चाहिँ स्तनपान गराउनु भएको छ, त्यस्तो केही छ डाटा? अब त्यो नेपाल डेमोग्राफिक हेल्थ सर्वे 2016 को डेटा हेर्ने हो भने चाहिँ अहिले पूर्ण आमाको दुध मात्रै खाने महिलाहरूको सङ्ख्या 66% छ। 1 घन्टाभित्र मात्रै आमाको दुध खुवाउने चाहिँ 55% छ। र तपाईँको डेटा हेर्ने हो भने पनि के देखिन्छ भने 1% महिलाले चाहिँ दुधै नखाएको पनि डेटा त्यसमा छ। र त्यसले चाहिँ हेर्दा अरू डेभलप कन्ट्रीहरूमा चाहिँ जस्तै युकेमा चाहिँ अझ आमाको दुधै नखाउने पनि भेटिन्छ। त्यो आधारमा हेऱ्यो भने त पूर्ण स्तनपान 6 महिनासम्म आमाको दुध खाने 66% केही हदसम्म राम्रो हो। तर पनि 100 यसलाई त 100% पुर्याउनु पर्यो नि। सबै महिलाहरूले चाहिँ आमाको दुध मात्रै खुवाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले प्रचार प्रसार गर्नुपर्ने हुन्छ, उहाँलाई बुझाउनु पर्ने हुन्छ। अझै पनि बुझिसकेको छैन। अहिले अब विभिन्न बढ्दो सहरीकरणले गर्दाखेरि मान्छेहरू अब जागिरमा जानुपर्ने विभिन्न स्थितिको विभिन्न कारणले गर्दा आफूलाई पनि दुध खुवायो भने अलिकति राम्ररी हुन्न, फिटनेस हुन्न भन्ने कुरा पनि अलिकति त्यो कन्सेप्टले पनि महिलाहरूले चाहिँ विशेष गरेर आमाको दुध आफ्नो दुध नखुवाएर बजारको डिब्बाको दुधहरू पनि खुवाउने गरिन्छ। तर यसले के हुँदो रहेछ भन्दाखेरि अब आमाको दुध भनेको बच्चालाई चाहिँ 6 महिनासम्म राम्रोसँग चुसा पनि पुग्छ। कति मान्छे मलाई दुधै पुग्दैन भनेर नखुवाउने हैन। अनि त्यसपछि के हुन्छ भने जसले पनि उसले बाहिरको कुराहरू त्यो जुन ल्याक्टोजिनहरू खुवाउँदा स्वाद फरक हुन्छ नि त। उसले त्यो स्वादमा बसिसकेपछि आमाको दुध मन पराउँदैन, उसले त्यही खान मनपर्छ। मेरो दुध खाँदैन बजारको त्यो खुवायो भने कस्तो मजाले खान्छ भन्ने सुनिन्छ हैन। तर त्यो चाहिँ त्यो हामीले त्यो खुवाउने गरे भएर हो। अनि अर्को कुरा बाहिरी चिज खुवाएपछि चाहिँ आफ्नो दुध आमाको दुध जति मात्रामा चुस्नु पर्ने हो त्यो बच्चाले चुस्दैन। अनि त्यो नचुसिसकेपछि पनि अनि पूर्ण रूपमा आउँदैन। जति बच्चाले दुध चुस्यो त्यति मात्रामा दुध उत्पादन हुन्छ र बच्चाले बिस्तारै चुस्न छोडेपछि दुध उत्पादन पनि कम हुँदै जान्छ।
भनेपछि यो कुरा चाहिँ हामीले बुझाउनका लागि अथवा आम मानिसहरूलाई आम महिलाहरूलाई आमाहरूलाई बुझाउनको लागि चाहिँ के त्यस्तो गतिविधिहरू गरिराखेका छौँ त? एकदमै नेपाल सरकारले चाहिँ यसमा थुप्रै अहिले यो पोषणमा विशेष गरेर स्तनपानमा चाहिँ धेरै कुराहरू गरिरहेको अवस्था छ। तपाईँको भन्ने हो भने अब तपाईँको स्वास्थ्य शिक्षा नै सबभन्दा ठुलो। अब गर्भवती अवस्थादेखि नै स्वास्थ्य शिक्षा दिनुपर्ने पोषणका कुराहरूमा बच्चा जन्मिसकेपछि आमाको दुध मात्रै खुवाउनुपर्छ है। दुध खुवाउँदा के महत्त्वपूर्ण हुन्छ, जस्तै रोगसँग लड्न सक्ने क्षमता हो। अब बेगोती दुध खुवाउनुपर्छ, कोलेस्ट्रोल भन्छ होइन। बेगोती दुध चाहिँ जन्मिँदै पहिलोको दुध निचरेर नफाल्ने खुवाउनुपर्छ, यसले रोगसँग लड्न सक्ने क्षमता दिन्छ। अनि त्यस्तै साथसाथै अरूको चाहिँ के छ भन्दा जस्तै अब विभिन्न खालको चाहिँ अब यसले परिवार नियोजनको पनि काम गर्ने भयो होइन। तपाईँको 98% चाहिँ गर्भ रहँदैन भन्ने कुरा पनि छ होइन। अनि पहिलो खोप पनि हो होइन, यसले बच्चाको लागि किनभने रोगसँग नलड्ने भएपछि पहिलो खोप पनि हो भन्ने कुरा पनि छ होइन। अनि अर्को कुरा बच्चा जन्मिने बित्तिकै दुध खुवाउँदाखेरि चाहिँ हाम्रो महिलाहरूको पाठेघर खुम्चेर रगत बग्न पनि कम हुन्छ भन्ने पनि छ होइन। त्यो विभिन्न महत्त्वपूर्ण यो सन्देशहरू उहाँहरूलाई बताउने चाहिँ हाम्रो गर्भवतीदेखि नै हुँदादेखि नै अब हाम्रो स्वास्थ्य संस्थामा आउँदाखेरि उहाँहरूलाई दिने, त्यस्तै गरेर सुत्केरी हुँदा होइन। अनि सुत्केरी भइसकेपछि पनि त्यो हामीले स्वास्थ्य शिक्षाहरू चाहिँ उहाँहरूलाई दिन्छौँ। एउटा कुरा भयो भने अर्को कुरा हरेक तालिमहरूमा जस्तै अब स्किल बर्थ एटेन्डेन्ट भन्छ होइन, 2 महिनासम्मको तालिम हुन्छ स्वास्थ्य नर्सिङ स्टाफ नर्स अथवा अनमीलाई। यो चाहिँ राम्रोसँग कसरी सुत्केरी गराउने भन्ने कुराको तालिम, त्यस तालिम हुँदा पनि चाहिँ उहाँहरूलाई त्यो सम्बन्धी त्यो पनि त्यहाँ पनि सिकाइ हुन्छ। अर्को चाहिँ CBIMCI तालिममा पनि यो स्तनपानको कुराहरू कसरी खुवाउने पोजिसनका भन्नाले स्वास्थ्य कर्मीहरूलाई त्यो कुराहरू सिकाएर समुदायमा चाहिँ यो प्रसारण गर्ने हाम्रो चाहिँ गतिविधिहरू भइरहेको छ। अनि स्वास्थ्य शिक्षाहरू पनि महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि हामीले स्वास्थ्य शिक्षाहरू दिन्छौँ र आमा समूहहरूलाई राखेर पनि त्यो बारेमा स्वास्थ्य शिक्षाहरू दिइरहेको अवस्था। हजुर, जस्तो नर्सिङ इन्चार्ज हुनुहुन्छ यहाँ, अहिले भर्खर हाम्रो अमिकाजीले भन्नुभयो कि 55% आमाहरूले मात्रै 1 घन्टाभित्र चाहिँ दुध चुसाउनुहुन्छ, अनिखेरि 66%ले मात्र एक्सक्लुसिभ अथवा पूर्ण स्तनपान गरेको एउटा तथ्याङ्क भन्नुभयो। जस्तो अस्पतालमा आउने जति पनि महिलाहरू हुनुहुन्छ, सुत्केरी हुन आउने सम्पूर्ण महिलाहरूले पूर्ण रूपमा स्तनपान अथवा 1 घन्टाभित्र स्तनपान गराउनुहुन्छ? हामीले चाहिँ अघि पनि भनिसकेँ मैले होइन, हामीले एकदमै कोसिस गरेका छौँ 1 घन्टाभित्र स्तनपान गर्ने भनेर। तर हामीले रिसर्च चाहिँ गरेको छैन देशमा होइन। रिसर्च नभएको हुनाले त्यो हामीले डाटा चाहिँ दिन सकिँदैन। यसमा हामी रिसर्च पनि गर्न सकिन्छ, नसकिने होइन। हामीले चाहिँ एकदमै 1 घन्टाभित्रै स्तनपान गरायो भने उहाँहरूको त्यो प्लेसेन्टा निकाल्नको लागि सजिलो हुन्छ, निस्किनको लागि सजिलो हुन्छ, रगत जानबाट कम हुन्छ होइन। त्यस्तै गरेर आमा र बच्चाको बिचमा जुन बोन्डिङ हुन्छ नि त्यो पनि बढ्दै जान्छ। अब त्यो ब्रेस्ट फिडिङ जुन प्रोडक्सन हुन्छ त्यो पनि बढ्दै जान्छ। त्यो कारणले गर्दाखेरि आमालाई हामीले त्यसरी हेल्दी न्युट्रिसन दिइरहेको हुन्छ। त्यो भएको हुनाले हामीले एकदमै कोसिस गरेका छौँ 1 घन्टाभित्र चाहिँ ब्रेस्ट फिडिङ गराउने भनेर होइन। हामीले 24 घन्टासम्म त हाम्रो हस्पिटलमै रहनुहुन्छ नर्मल डेलिभरी भएको कन्डिसनमा, र अपरेसन गरेको कन्डिसनमा हामीले 6 दिन 5 दिन एटलिस्ट 6 दिनसम्म राखेको हुन्छौँ। त्यति बेलाको लागि पनि हामीले त्यसमा एकदम कोसिस गरेको हुन्छौँ। र कुन कन्डिसनमा भने अब एकदमै कम्प्लिकेटेड डेलिभरी भएको छ, सिएसहरू गरेको कन्डिसनमा उहाँहरूको प्रोडक्सन ब्रेस्ट मिल्क सेक्रेसन हुँदैन भन्ने चाहिँ कन्सेप्ट छ। त्यो कारणले गर्दाखेरि चाहिँ बजारको दुधहरू ल्याएर खान लुकाएर हामीलाई देखेर त हुँदैन, हामी त अभोइड नै गरेको छ त्यसलाई, त्यहाँबाट हटाउने नै कोसिस गरेका छौँ। सकेसम्म हामीले देखेर ल्याउँछौँ। 24 घन्टाभित्र चाहिँ ब्रेस्ट फिडिङ गराइन्छ होइन? गराइन्छ हजुर, हस्पिटलमा चाहिँ डेलिभरी हुँदाखेरि हजुर गराइन्छ। त्यो चाहिँ 24 घन्टाभित्र हुन्छ हाम्रोमा चाहिँ। जस्तो यहाँ चाहिँ नर्सिङको इन्चार्ज पनि हुनुहुन्छ, यहाँको अन्डरमा धेरै नर्सेसहरू चाहिँ कार्यरत पनि हुनुहुन्छ। यहाँले चाहिँ अब नर्सेसहरू विशेष गरी चाहिँ हाम्रो देशमा चाहिँ महिलाहरू नै बढी भएको कारणले गर्दाखेरि जति हामी अरूको लागि एडभोकेसी गरिराखेका छौँ, पूर्ण स्तनपान गराउनुपर्छ भनेर भनिराखेका छौँ, त्यो स्तनपानको कुरालाई अथवा पूर्ण स्तनपानको कुरालाई चाहिँ नर्सेसहरूले चाहिँ कतिको आफ्नो प्रयोग गरेको जस्तो लाग्छ यहाँलाई? एकदम राम्रो क्वेसन गर्नुभयो। यसमा त मलाई एकदम बोल्न पहिलेदेखि नै इच्छा थियो। मैले चाहिँ अब के भने हामी नर्सेसहरू हजुरले भन्नुभयो धेरै फिमेल मात्र हुन्छ र उहाँहरूको प्रब्लम भनेको अब डेलिभरी हुने बित्तिकै बिदा पाइन्छ कि पाइँदैन होइन, त्यो कन्डिसनहरू आउँछ। अब गभर्मेन्टले त अलरेडी 98 डेज बिदा दिएको छ, 98 दिन बिदा दिएको छ होइन। त्यति बेलाको लागि त कुनै पनि टेन्सन भएन।
तर हाम्रो समितिबाट आएको स्टाफहरू हुनुहुन्छ, प्रोग्रामहरूबाट आउनुभएको स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई बिदाको कुनै पनि क्राइटेरिया छैन। कति दिन बिदा दिने त त्यो भन्ने छैन। तर मैले चाहिँ के पनि भनेको थिएँ भने एउटा डेलिभरी हुनु अथवा ब्रेस्ट फिडिङ भनेको बच्चाको अधिकारको कुरा हो, मदरको होइन फिमेलको अधिकारको कुरा हो। त्यो भनेको इक्वल पाउनुपर्छ भन्ने चाहिँ मेरो एडभोकेसी यो हस्पिटलमा पनि छ। पहिलेदेखि भनेर पनि आइरहेको छु मैले होइन। उहाँहरूको जेडीमा नै हामीले जुन सम्झौता गर्छौँ। हजुरले भने जस्तो 98 दिन दिँदाखेरि 6 महिना त पुगेन नि त। पूर्ण स्तनपानको कुरा त 6 महिनाको गर्नुभएको थियो यहाँले होइन। हजुर 98 दिन पाइसकेपछि चाहिँ उहाँले 6 महिना चाहिँ बेतलबी बिदा पाउनुहुन्छ गभर्मेन्टको। 6 महिना बेतलबी बिदा भनेपछि त हाम्रो 98 दिन त्यो प्लस पहिला 6 महिना भनेपछि 9 महिना लगभग 9.5 महिना त पाउनुहुन्छ। त्यो भयो भने त एक्सक्लुसिभ ब्रेस्ट फिडिङ त काफी हुन्छ। गभर्मेन्टको स्टाफको हकमा त्यो लागू छ। त्यो उहाँहरूले आफ्नो हिसाबले लिन पाउनुहुन्छ। त्यो भएर उहाँहरूलाई कुनै पनि प्रब्लम भएन। यहाँ प्रब्लम कसलाई छ भने समितिको स्टाफलाई, प्रोग्रामबाट राखेको स्टाफहरूलाई चाहिँ एकदम प्रब्लम छ। त्यसको लागि चाहिँ मैले अहिले हालमा यही ब्रेस्ट फिडिङ विकमा चाहिँ एउटा ब्रेस्ट फिडिङ कर्नर एउटा रुम बनाउने प्लान गरेको छु। हाम्रो सुरु पनि भइसकेको छ। हिजोबाटै मैले सुरु गरिसकेँ। त्यो एउटा रुम बनाउने, रुम बनाइसकेपछि त्यहाँ चाहिँ जति बेला पनि बच्चाहरूलाई गएर ब्रेस्ट फिडिङ गर्न पाइयोस् त्यो हिसाबले त्यो रुम बनायो भने त्यसमा प्लस पोइन्ट त्यो फाइदा चाहिँ होला। अर्को कुरा चाहिँ हाम्रो यो गभर्मेन्टले एउटा पोलिसी ल्याउनु पऱ्यो कि गभर्मेन्टको स्टाफलाई मात्र नभइकन जुनसुकै स्टाफलाई पनि त्यो चाहिँ एटलिस्ट 90 डेज लिभ होइन विदाउट पेड लिभ चाहिँ पेड नगरिकन चाहिँ एटलिस्ट 6 मन्थ अथवा 2 मन्थ 98 डे भएपछि त्यो 3 मन्थ भयो एटलिस्ट 3 मन्थ चाहिँ के अरे अनपेड लिभ दियो भनेपछि एउटा नर्सिङ स्टाफको लागि त्यो किसिमको एडभोकेसी गर्दै हुनुहुन्छ होइन। जस्तो यहाँको भेटौँ अस्पताल त बेबी फ्रेन्डली हस्पिटल पनि हो होइन। बेबी फ्रेन्डली हस्पिटल पनि भएको हिसाबमा आम मानिसहरूलाई, आम आमाहरूलाई यो कुरा बुझाउनको लागि विशेष गरी भनौँ एउटा डिसिजन मेकिङको हिसाबमा हेर्ने हो भने पुरुषहरूलाई नि यो कुरा बुझाउन सकियो भने उहाँहरूले चाहिँ एउटा चाहिँ सपोर्टिभ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ, एउटा कन्डुसिभ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नुहुन्छ। हो त्यसको लागि चाहिँ के कस्ता एक्टिभिटी एउटा बेबी फ्रेन्डली हस्पिटलको नाताले के एक्टिभिटी एउटा कर्नर निर्माण गर्ने भनेर भनिसक्नुभयो, स्तनपानको कर्नर निर्माण गर्ने भन्ने कुरा गरिसक्नुभयो। त्यो बाहेक अरू के एक्टिभिटीहरू चाहिँ यहाँहरूले गरिराख्नु भएको छ? त्यो बाहेक चाहिँ अब एउटा कर्नर त भइहाल्यो होइन। त्यो बाहेक चाहिँ मैले एउटा चाहिँ अब ब्रेस्ट फिडिङको फाइदा बेफाइदा सन्देशमूलक एउटा चाहिँ हामीले त्यहीँ राख्ने नै गरेर है देख्ने ठाउँमै राख्ने गरेर जो अरू कामको लागि आउनुहुन्छ उहाँहरूले पनि हेर्नुभयो भने एटलिस्ट आफ्नो घरमा गएर त्यो एडभोकेट गर्न सक्नुहुन्छ। आफ्नो घरमा को छ उहाँलाई चाहिँ ब्रेस्ट फिडिङको लागि हेल्प गर्न सक्नुहुन्छ। हस्बेन्ड हुन सक्नुहोला, दाइ हुन सक्नुहोला, बुवा हुन सक्नुहोला, सासू जो कोही हुनुहुन्छ उहाँले हेल्प गर्न सक्नुहुन्छ। यो फाइदा रहेछ है भनेर त्यहाँ हस्पिटलमा आउँदा देख्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ हामीले त्यहाँ जुन डेलिभरी भइसकेको हुन्छ अथवा ब्रेस्ट फिडिङको मदरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा भिडियो राखेर मैले चाहिँ के पनि एउटा प्लान गरेँ भने एउटा टिभी राखिदियो भने त्यहाँ चाहिँ भिडियोहरू हेर्नुभयो भने घरमा गएर कसरी चाहिँ ब्रेस्ट फिडिङ गर्ने। कति आमाहरूलाई ब्रेस्ट फिडिङ गर्दिनँ भन्ने छैन। यहाँ गर्न इच्छा हुँदै पनि आएन, मेरो ब्रेस्ट नै प्रडक्सन भएन भन्ने पनि एउटा गुनासो सुनिरहेको छ। त्यो हुने बित्तिकै उहाँले के गर्नुहुन्छ भने बच्चा रोइरहेछ त्यो ब्रेस्ट फिडिङ गर्नुभन्दा बरु बोतलको फिडिङ गरौँ अथवा बजारबाट किन ल्याएर खुवाउँ भन्ने हुन्छ। उहाँहरूले बुझ्नु भएको छैन। त्यो कारणले गर्दाखेरि कसरी चाहिँ बच्चालाई कसरी लिने, एट्याचमेन्टको कुराहरू, पोजिसनको कुरा होइन, त्यसपछि फिडिङ गरेको छ कि छैन त्यो कुराहरू पनि सिकाउनु पर्ने हुन्छ। त्यो हुनाले मैले मोटिभेसनल भिडियोहरू पनि राखेर उहाँहरूलाई त्यो दिनदिनै यो चाहिँ कन्टिन्यू हुने होइन यो विकको लागि मात्र नभइकन कन्टिन्यू राख्न सक्यो भने चाहिँ त्यो गर्न सकेला। त्यो ब्रेस्ट फिडिङको लागि उहाँलाई इन्करेज होला। र हामीसँग जस्तो अघि यहाँले एउटा प्रश्न उठाउनु भएको थियो नि, जस्तो धेरै जनशक्ति छैन तै पनि हामी यति काम गरिरहेका छौँ भनेर भन्नुभएको छ। जस्तो एउटा महिला सुत्केरी भइसकेपछि यसरी चाहिँ दुध खुवाउनुपर्छ अथवा यसरी चाहिँ बच्चालाई लिनुपर्छ, यसको आसन यस्तो हुनुपर्छ, यसरी एट्याचमेन्ट हुनुपर्छ भन्ने कुराहरू सिकाउनको लागि त अलिकति समय लाग्छ होला नि होइन? हजुर त्यो त अभियसली समय लाग्छ। त्यो कारणले गर्दाखेरि हजुरले एकदमै अब यो के अरे मेन पावर पनि कम हुने। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्यो भने भिडियोबाट हामीले देखाउन सक्यो भने एटलिस्ट हामीले कन्टिन्यू नै 24 आवर नै भिडियोमा देखाउन सक्यो भने मदरहरू त्यतिकै बसिराख्नु भएको हुन्छ होइन, त्यो कुराहरू देख्नुहुन्छ। त्यो गर्दाखेरि हामीले आफै बसेर अन्त यसमा बसेर सिकाउन परेन। त्यो एउटा फाइदा भयो। कति कुराहरू उहाँहरूलाई क्वेसनहरू हुनसक्छ होइन, त्यस्तो कुराहरूमा क्वाइरिजहरू हुनसक्छ। त्यो कुराहरू सोध्नको लागि हामीसँग स्टाफहरू भनेपछि म्याटर्निटी वार्डमा चाहिँ यहाँहरूको अब त्यसमै भिडियो डिस्प्ले हुने भयो होइन? हजुर मैले चाहिँ त्यो प्लान गरेको छु। हजुर अब कतिसम्म सकिन्छ होइन भन्नाले यो 2020 को अगस्त 1 to 7 को विकले यो कुरालाई चाहिँ नक गर्यो अब होइन? त्यो चाहिँ मैले राखेको छु। अब हाम्रो कर्नर त बनिहाल्छ, भिडियो डिस्प्ले गरिन्छ। तर मैले चाहिँ 24 आवर नै भनौँ न
अबदेखि नै स्टार्ट हुने गरेर त्यो राख्न पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ राखेको छु, कुरा राखेको छु हस्पिटल समितिमा कुरा राखेको छु। हजुर, कतिसम्म सम्भव हुन्छ त्यो पनि हेरौँ। एज अ नर्सिङ इन्चार्ज यो एक्सक्लुसिभ ब्रेस्ट फिडिङ अथवा विशेष गरी पूर्ण स्तनपान र स्तनपानका महत्त्वहरूलाई चाहिँ अलिकति बढी चाहिँ एउटा कम्प्रिहेन्सिभ अथवा भनौँ यसलाई चाहिँ अलिकति व्यावहारिक बनाउनको लागि चाहिँ अरू व्यवहारहरू के भयो भने सजिलो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? मलाई चाहिँ एउटा अब त गभर्मेन्ट लेभलबाट प्लान पोलिसी नै बन्नुपर्ने हुन्छ होइन। पोलिसी नै बनिसकेपछि हामीले त्यसलाई एडभोकेसी गरिराख्न जरुरी छैन। एउटा त्यहाँ पोलिसी भएन भने पनि हाम्रो हस्पिटलको एज ए एउटा अर्गनाइजेसनको हिसाबले हेर्दाखेरि हस्पिटलमा पनि हामीबाट नै त्यो इनिसिएसन लिन सक्यो भने यतिसम्मको हामीले पोलिसी नै बनाएर समितिमै लगेर यतिसम्म बिदा दिउँ भनेर त्यो बनाउन सक्यो भने पनि त्यो पनि राम्रै हुन्छ। यहाँ चाहिँ स्टाफको लागि भयो होइन। अब अरू कुरा भनेको मेट्रिक्सहरू जुन हाम्रो अडियो भिजुअल मेट्रिक्सहरू युज गरेर जुन देखाउन सक्यो भने त्यो पनि फ्रुटफुल नै हुन्छ, राम्रो हुन्छ। त्यसलाई पनि अझै प्रमोसन गर्न चाहिँ हेल्प गर्छ। त्यस्तै गरेर चाहिँ अर्को स्टाफहरूकै लागि पनि एउटा ट्रेनिङको व्यवस्था होइन, हामीले ट्रेनिङहरू दिन सक्यो उहाँहरूलाई। डेली नै हामीले काउन्सिलिङ गर्नको लागि यो गर्न सकिन्छ है। इन्डिभिजुअल पेसेन्टको लागि पनि यति काउन्सिलिङ गर्नुपर्ने हुन्छ अथवा यसरी चाहिँ हामीले टिचिङ दिनुपर्ने हुन्छ। त्यो गऱ्यो भने पनि उहाँहरूलाई चाहिँ इन्करेज हुन्छ, मोटिभेसन हुन्छ होइन। त्यो गर्न पनि हामीलाई मेन पावर पनि अलिकति गाह्रै छ, अलिकति मेन पावर पनि थप्नुपर्ने देखिन्छ होइन। यो चाहिँ हाम्रो हस्पिटलकोबाट भयो भने अर्को चाहिँ हामीले एएनसीदेखि नै गर्नुपर्ने देखिन्छ होइन। यो त हस्पिटलमा आइसकेपछि कुरा भयो। तर त्योभन्दा पहिलादेखि नै उहाँहरूलाई हाम्रो सेकेन्ड भिजिट होइन कतिमा हुन्छ भन्दाखेरि त्यसपछि 4 मन्थ 6 मन्थ 8 मन्थ र 9 मन्थमा भिजिट हुन्छ नि एएनसी भिजिट। हामीले 6 मन्थदेखि नै ब्रेस्ट फिडिङको कुराहरू सिकाउनु पर्ने हुन्छ। त्यो बेलादेखि नै उहाँहरूलाई माइन्ड प्रिपेयर गर्नुपर्ने हुन्छ मदरहरूलाई। त्यो गर्न सक्यो भने पहिलेदेखि नै माइन्ड प्रिपेयर गर्दै गयो भने पछिल्लो खानेकुरादेखि लिएर होइन डेलिभरी भइसकेपछि कतिभित्र चाहिँ फिटिङ गराउने अनि त्यसपछि अब घरमा गए 24 आवरमा कसरी खुवाउने होइन, खुवाउँदाखेरि कस्तो आसनमा बसेर खुवाउने, कसरी एड्जस्टमेन्ट गर्ने होइन, त्यो कुराहरू र त्यसको फाइदाहरू पहिला चाहिँ के हुन्छ त ब्रेस्ट फिडिङ गर्दा के फाइदा हुन्छ, नगर्दा के बेफाइदा हुन्छ भन्ने कुराहरू, यसको महत्त्व के हो भनेर बुझाउन सक्नुपर्ने हुन्छ। त्यो गर्नको लागि डाइरेक्टली इन्डाइरेक्टलीमा मेन पावरको एकदमै आवश्यक छ। त्यसले मेन पावर पनि बढाउनु पर्ने देखिन्छ। र अब घरमा गइसकेपछि हामीले फलोअप पनि भिजिट गर्न सक्यो भने अझै बेटर हुन्छ जस्तो लाग्छ मलाई। दर्शक महानुभावहरू, आज हामी कुराकानी गर्दैछौँ स्तनपान सप्ताहका बारेमा। विश्वव्यापी रूपमा स्तनपानको महत्त्व र बालबालिकाको वृद्धि विकासका लागि पनि यसको अपरिहार्य छ। एउटा बाल अधिकारको कुरा भनौँ अथवा एउटा चाइल्ड अथवा मदर फ्रेन्डली हस्पिटल अथवा फ्रेन्डली एउटा इन्भाइरोमेन्टको लागि पनि यो स्तनपानको त्यत्तिकै महत्त्व रहेको छ। यसै विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग आज कुराकानीमा हुनुहुन्छ हेटौडा अस्पतालका नर्सिङ इन्चार्ज विष्णु कुमारी श्रेष्ठ, त्यस्तै गरेर अम्बिका पाण्डे जो स्वास्थ्य कार्यालय मकवानपुरको पब्लिक हेल्थ नर्स हुनुहुन्छ, त्यस्तै गरेर नान मकवानपुर अथवा नर्सिङ एसोसिएसन मकवानपुरका उपाध्यक्ष गङ्गा दाहाल हुनुहुन्छ। हजुर, हामी कुराकानी गर्दै थियौँ जस्तो यसको महत्त्व के छ अनि कसरी चाहिँ हामीले यसलाई चाहिँ व्यावहारिक बनाउन सक्छौँ, हस्पिटलमा कसरी व्यावहारिक बनाउन सक्छौँ भनेर। अम्बिका म्याडम, जस्तो हामीले जुन किसिमले यो समुदायमा सूचना सम्प्रेषण गरिराखेका छौँ, यो सम्प्रेषण गरेर जुन किसिमको हामीले चाहिँ प्रतिफलको आश गरेका छौँ त्यो प्रतिफल हामीले प्राप्त गरेको जस्तो लाग्छ कि लाग्दैन? एकदमै राम्रो कुरा होइन। अब नेपाल सरकारले यति राम्रो प्रोग्रामहरू लिएर आएको छ, खासै गरेर बच्चाहरूलाई लक्षित गरेर, नवशिशुलाई नै लक्षित गरेर ब्रेस्ट फिडिङमा पनि अझ धेरै अब यसलाई चाहिँ महत्त्व दिनुपर्छ भनेर विकहरू पनि राम्रो तरिकाले मनाउने, विकमा मात्रै नभइकन अरू बेला पनि, जस्तै अब मैले अघि नै भनिसकेँ विभिन्न हामीले चाहिँ ह्युमन रिसोर्सलाई पनि ट्रेनिङ दिएका छौँ र कम्युनिटीमा पनि अवेरनेसहरू फैलाउने कामहरू गरिरहेको अवस्था छ। अब त्यसरी चाहिँ हामीले इनपुटहरू गरिरहेका छौँ र त्यसको पक्कै पनि त्यसको प्रोसेस पनि राम्रो छ र त्यसबाट निक्लिने उपलब्धिहरू पनि आउटपुट पनि राम्रो नै छ। र हामीले विशेष गरेर यसको लागि चाहिँ फोकस चाहिँ कम्युनिटी स्तरमा बर्थिङ सेन्टरमा काम गर्ने नर्सिङ स्टाफहरूलाई यो कुराहरू बारम्बार भनिरहेको अवस्था छौँ हामीले, र उहाँहरूले गर्नु पनि हुन्छ। उहाँहरूले चाहिँ एएनसीदेखि नै उहाँहरूले चाहिँ बर्थिङ सेन्टरमा मात्र नभइकन हस्पिटलमा पनि म्यामले अहिले भर्खर भनिसक्नु भयो गर्नुभएको छ भन्ने कुरा। उहाँहरूले चाहिँ गर्भवतीदेखि नै त्यो कुराहरू भनिरहेको हुनुहुन्छ र सुत्केरी भइसकेपछि पनि 1 घन्टाभित्रै कसरी दुध खुवाउने। अब पहिलोचोटि सुत्केरी भएको महिलाहरूलाई त गाह्रो हुन्छ होइन, कुन पोजिसनमा गाउने, यसको कसरी गर्ने भन्ने कुरा पनि थाहा हुँदैन। अब दोस्रो तेस्रोसम्म बच्चा पाइसकेको महिलाहरूले त त्यो सजिलै गर्न सक्नुहुन्छ जति पहिलोचोटि बच्चा पाउने महिलाहरूलाई
उहाँलाई चाहिँ आफै बसेर कुन पोजिसनमा गर्ने भनेर सिकाउनुहुन्छ उहाँहरूले त्यो बेलामा पनि। अनि त्यसपछिबाट उसको के गर्दाखेरि अब स्तनपान गराउन कसरी सकिन्छ राम्रो तरिकाले इफेक्टिभ तरिकाले, जस्तै 15 मिनटसम्म एउटैमा त थाहा हुँदैन मान्छेहरू हेर्ने समुदायमा के गर्न सकिएको छ भन्दाखेरि 2 मिनट एउटा स्तन चुसाउने, 3-4 मिनट अर्को स्तन चुसाउने, अनि त्यसपछि आफ्नो काममा चाहिँ जाने हुन्छ। तर त्यो कुराहरू चाहिँ रियलमा त्यसरी चाहिँ दुध आउँदैन, बच्चालाई पुग्ने दुध आउँदैन। अनि बच्चा चाहिँ रोइराखेको हुन्छ, बच्चाले मैले त दुध चुसाएकै हो, 2टै दुध चुसाएको छु, मेरो बच्चा रोइ भनेर चाहिँ स्वास्थ्य संस्थामा पनि जचाउन आउने, मेरो बच्चालाई के भयो भनेर आउने पनि भन्नाले एउटा आमाले बच्चालाई दुध चुसाउँदै गर्दाखेरि आमा पनि मनोवैज्ञानिक रूपमा तयार हुनुपर्छ। एकदमै म बच्चालाई म दुध खुवाउँछु भनेर एकदम आनन्द तरिकाले कुनै पनि तनाव नलिकन ऊ दुध खुवाउन बस्नुपर्ने हुन्छ। र दुध खुवाउँदाखेरि चाहिँ आसनमा चाहिँ सही आसनमा राख्नुपर्ने हुन्छ। र त्यो अब दुध खुवाउँदाखेरि त्यो कालो भाग, निप्पलको कालो भाग सबै मुखभित्र पसेको हुनुपर्छ। र उसले चाहिँ एकदमै चुसेको एउटा दुधलाई कम्ती 15 मिनट चाहिँ एकपटक स्तनमा दुध चुसाउनुपर्छ र अर्कोपल्ट दुध चुसाउँदा अर्को स्तन चुसाउने। र यस्तो हुन्छ 2-3-4 मिनटसम्म आउने दुध भनेको पातलो दुध मात्रै आउँछ, त्यो बच्चालाई अगाउँदैन। त्यसपछिबाट बल्ल 7-8 मिनटपछि बल्ल बाक्लो दुध, बच्चा अगाउने दुध आउँछ। दुध खाइसकेपछि 10-12-15 मिनट बच्चा निदाउँछ दुध खाएर। अम्बिका म्याम, मैले बिचैमा हजुरलाई इन्टरप्ट गरेँ। जस्तो यहाँ पनि कामकाजी महिला अथवा एउटा अफिसमा काम गर्नुहुन्छ, एउटा चाहिँ नर्सको हिसाबमा चाहिँ विभिन्न जिल्लामा चाहिँ काम गर्दै आउनुभएको छ। यहाँले आफ्नै एउटा मातृत्व भनौँ अथवा यहाँले पूर्ण स्तनपान गराउनु भयो आफ्नो बच्चालाई? एकदम राम्रो कुरा गर्नुभयो होइन। मेरो चाहिँ 2टै अपरेसन हो केस होइन। अपरेसनको केसमा पनि मैले सुरुमा चाहिँ अब गाह्रो भयो, मलाई 1-2 घन्टा गाह्रो भयो। अनि त्यसपछिबाट ल्याक्टोजेन ल्याउने कि भन्ने कुरा भएको थियो, होइन ल्याक्टोजेन होइन भनेर एकचोटि त ल्याएर खुवाउनु भएछ म उसमा हुँदा, हस्पिटलमै भित्र हुँदाखेरि। र अर्कोपल्ट चाहिँ होइन यो दुध होइन, म आफ्नै दुध चुसाउँछु भनेर मैले दुध चुसाएँ। र सकेसम्म मैले अब जागिरको 6 महिनासम्म त मैले बिदा लिनँ होइन। अब भनेपछि पूर्ण स्तनपान भएन है? अब तैपनि म बिचमा 2-2 घन्टामा नजिक थियो, 2-2 घन्टामा गएर मैले दुध चाहिँ चुसाउँथेँ। र सकेसम्म मैले 5देखि 6सम्म मेरो मात्रै दुध चुसाउने कोसिस चाहिँ गरेँ, खुवाएन बिचमा केही पनि। अच्छा, खुवाएन। के अरे हाम्रो स्वास्थ्य कार्यालयबाट म काम गर्ने र घरको डिस्टेन्स चाहिँ 15 मिनटको डिस्टेन्समा थियो। गएर स्तनपान 2-2 घन्टामा गएर भने पनि मैले गराएँ। स्तनपान पूर्ण स्तनपान चाहिँ गराएँ मैले होइन। अब त्यो कुराहरू हामीले समुदाय स्तरमा यसरी बुझायौँ भने चाहिँ उहाँले बुझ्नुहुन्छ कि कति कुराहरू नबुझेर उहाँहरूले स्तनपान गराउनु हुँदैन। र मान्छेले चाहिँ अब हतार हुन्छ, गाउँघरमा त्यही त हो नि, कामको अब हतार हुन्छ, बच्चालाई एकछिन दुध खुवाएर सुताएर हिँडौँ भन्ने हुन्छ। अनि त्यही कारणले त्यो कुराहरूलाई राम्रोसँग हामीले समुदाय स्तरमा बुझाउन सक्यो भने चाहिँ यो पूर्ण स्तनपान गराउने र बच्चालाई चाहिँ आफ्नो अरू केही पनि खुवाउनु पर्दैन कि त्यसरी दुध खुवायो भने चाहिँ हुन्छ। हाम्रो के हुन्छ भने अब समुदायमा अर्को एकछिन दुध खुवायो, बच्चा रोयो, भैँसीको दुध अथवा के छ त्यो पनि खुवाइदिने। अनि बच्चाको टेस्ट फरक हुन्छ नि त। अनि आमाको दुध मन पराउँदैन, उसले त्यो खान थालेपछि आमाको दुध कम खाइदिन्छ, अनि आमाको दुध पनि बिस्तारै सुक्दै जान्छ र अनि त्यसपछि आमाको दुध नआउने भन्ने हुन्छ। यो कुरा सम्पूर्ण कुराहरू बुझाइसकेपछि चाहिँ समुदाय स्तरमा चाहिँ उहाँहरूले खुवाउनुहुन्छ। र यो बुझाउने कामहरू चाहिँ हाम्रो संयन्त्र छ नि त, हामीले चाहिँ हाम्रो स्वास्थ्य कार्यालय अन्तर्गत पालिका स्तर छ, पालिका स्तरबाट हेल्थ पोस्टहरू छन्, इकाइहरू छ, र उहाँहरूलाई चाहिँ त्यहाँबाट सबै तालिमहरू दिएको छ। उहाँहरूले चाहिँ त्यो परामर्श गर्नुहुन्छ र त्यसको चाहिँ पक्कै पनि आउटपुट चाहिँ राम्रो आउँछ भन्ने लाग्छ। अच्छा गङ्गा म्याम, जस्तो अहिले हामी छलफल गरिरहँदा विभिन्न किसिमका इस्युहरू उठ्यो। यहाँ चाहिँ एउटा नर्सिङ एसोसिएसनको एउटा जिम्मेवार पदमा पनि हुनुहुन्छ। जस्तो अघि हाम्रो चाहिँ नर्सिङ इन्चार्जज्यूले उठाउनु भयो, हाम्रो चाहिँ इन्फर्मल सेक्टरमा विशेष गरी भनौँ अरू किसिमले चाहिँ काम गर्दै गर्दाखेरि इभन नर्सिङ प्रोफेसनमा पनि अरूको लागि हामी विभिन्न किसिमका सूचना सम्प्रेषण गर्छौँ, अरूको लागि हामीले एडभोकेसी गर्छौँ। तर नर्सिङ प्रोफेसनमै लाग्ने व्यक्तिहरूका लागि पनि यो स्तनपान, पूर्ण स्तनपानका कुरालाई चाहिँ हामीले व्यवहारमा प्रयोग गर्न सकिराखेका छैनौँ भनेर भन्नुभयो। एउटा ज्यालाको विभेद त छँदैछ, त्यो बाहेक चाहिँ यो किसिमको विभेद पनि हामीले सहनुपर्छ भनेर उहाँले राख्नुभयो। यसको लागि चाहिँ हाम्रो नर्सिङ एसोसिएसनले के कुरा, कसरी पहल अगाडि बढाएको छ? धन्यवाद है, क्वेसन एकदम गहन र राम्रो सोध्नु भएको छ होइन। अब के भने जस्तो बत्ती पनि अँध्यारो कि होइन। अब जो चाहिँ उसले नर्सिङ स्टाफहरू चाहिँ 12 घन्टा ड्युटीमा खटिनुहुन्छ, उहाँले चाहिँ अरूको बेबीहरूलाई चाहिँ स्तनपान गराउनुहुन्छ, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गर्नुपर्छ भन्दै हिँड्नु पनि हुन्छ र गराउनु पनि हुन्छ। तर आफ्नो बच्चा चाहिँ ल्याक्टोजिन फर्मुलाहरू खाएर चाहिँ बसिरहनु भएको छ है।
अघि विष्णु म्यामले भन्नुभयो हामीले चाहिँ अहिले भर्खर इनिसिएसन गर्दैछौँ ब्रेस्ट फिडिङको होइन। अस्ति पनि हामी डिस्कसन भएको थियो। त्यो चाहिँ हस्पिटलमा चाहिँ चाहिन्छ नै, किनभने अब उसले ड्युटी त गर्छ तर उसको हस्बेन्डले अथवा उहाँको सासु आमाले एकछिन भने पनि होइन 2 घन्टा अथवा 3 घन्टाको ब्रेकमा बिचमा ल्याएर बेबीलाई बसाएर खुवाउनुपर्छ, ब्रेस्ट फिडिङ पाउनुपर्छ, त्यो ठाउँ चाहिँ हुनुपर्छ, कहीँ ठाउँ छैन भन्ने कुरा थियो। तर अहिले अब मलाई खुसी लाग्यो कि उहाँले चाहिँ अब एउटा मैले इनिसिएसन गरिसकेँ, सुरु हुँदैछ भनेर भन्दै हुनुहुन्छ। तर प्राइभेट सेक्टरहरूमा त्यो पनि छैन होइन, बिदाको कुराहरू पनि छैन। बिदा चाहिँ अब कति दिन उहाँले भन्नुभयो गभर्मेन्टको त छ, पोलिसी बनेको छ, तर अब करारहरूलाई चाहिँ त्यो छैन भनेर। उहाँहरू त एउटै हो नि होइन, प्रोफेसन त एउटै हो, मान्छे एउटै हो, तर अब विभेद भयो नि त। त्यहाँ त के भयो त भन्दा करारलाई छुट्टै गभर्मेन्टलाई छुट्टै। तर हामी स्थानीयमा पनि उहाँहरू आफै ठाउँमा हुनुहुन्छ, मेट्रन म्याम हुनुहुन्छ, साथसाथै अब समितिको विकास समितिको सरहरू हुनुहुन्छ, त्यो चाहिँ बुझाउनु पर्यो। हामीले पनि त्यसको लागि पहल गर्छौँ, कोसिस गरिरहेछौँ, कुराहरू भइरहेछ। र बिदाको कुरा अब 98 डेज भन्नुभएको छ गभर्मेन्टलाई भने, अब नन गभर्मेन्टलाई चाहिँ कति दिन छ त? छैन होइन। तर बच्चा त सबैको, बच्चाको चाइल्ड राइट्स त भन्ने कुरा त अधिकार त सबैले पाउनु पर्यो नि। आमाको उसले चाहिँ 6 महिनासम्म कम्तीमा होइन ब्रेस्ट फिडिङ खाउनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले पनि फोकस गरिरहेछौँ। हामी यसलाई अझै घचघचाउँदै जानेछौँ र होला पोलिसीसम्म त्यो कुराहरू जस्तो सरकारले चाहिँ 98 दिन जुन बिदाको गरेको छ, बिदाको व्यवस्था गरेको छ, त्यो पनि त पूर्ण स्तनपानको लागि त ऊ होइन नि, पूर्ण होइन नि होइन। जस्तो सबैजना त्यति भाग्यमानी हुँदैनन्। जस्तो अम्बिका म्यामले भन्नुभयो नि, मेरो त अफिस र म बस्ने ठाउँ घर नजिकै थियो, मैले चाहिँ बच्चालाई चाहिँ मैले एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गरेँ अथवा पूर्ण स्तनपानै गरेँ समय मिलाएर। भनेपछि यो हामीले जुन एउटा फर्मल सेक्टर अथवा इन्फर्मल सेक्टरमा काम गर्ने जो पनि कामकाजी महिला हुनुहुन्छ अथवा भनौँ ती महिलाहरूलाई चाहिँ हामीले यो 6 महिनासम्म पूर्ण स्तनपान गराउनको लागि चाहिँ एउटा चाहिँ ल्याक्टेसनल पिरियड भनेर अथवा 1 घन्टा 2 घन्टा यस्तो बनाउनु पर्ने आवश्यकता पनि देख्नु भयो। हजुर एकदमै उहाँलाई चाहिँ ब्रेकहरू पनि चाहियो। साथसाथै उहाँको चाहिँ 6 घन्टा ड्युटी गर्नुहुन्छ भने उहाँलाई चाहिँ अब 4 घन्टा ड्युटी दिने होइन, 2 घन्टा चाहिँ उहाँको लागि चाहिँ ब्रेस्ट फिडिङ आवर पनि छुट्याउनु पर्ने चाहिँ हुन्छ, एकदमै जरुरी छ। साथसाथै 6 महिना बेतला विविधा त दिने भन्नुभएको छ, तर पेट भोको छ बच्चालाई नखाइकन त ब्रेस्ट मिल्क त आउँदैन, खानु पनि पर्यो। तर त्यो होइन कि उहाँहरूलाई तलबीमै होइन कम्तीमा 50% स्यालेरी दिएर पनि के गर्नुपर्ने हुन्छ त मेरो विचारमा चाहिँ बिदा चाहिँ मिलाइदिनु पर्ने हुन्छ कि। हजुर, यो कुराहरू चाहिँ यो एसोसिएसनले अगाडि बढाइराखेको छ। आफैले पोलिसी बनाउने होइन होइन, हामीले सम्बन्धित ठाउँमा होइन सम्बन्धित निकायमा चाहिँ हामीले कुरा गर्ने हो होइन, हामीले आवाज उठाउने हो। उहाँहरू आफैले नर्सिङ स्टाफहरूले पनि त्यो कुराहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दा हामीलाई समस्या छ, यो पाटोमा चाहिँ हामीलाई अप्ठ्यारो छ भनेर भन्नु पर्यो, त्यो आउनु पर्यो। हामीले देखेको कुरा हो यो, चाहिँ हामी सम्बन्धित कुरामा हामी जाँदैछौँ, कुरा पनि भइरहेछ, उठिरहेछ। अब छिटै नै यो कुराहरू चाहिँ इम्प्लिमेन्ट होला, एकैचोटि नहोला, केही दिन बढ्ला होइन, अलिकति सुविधा होला। उहाँले अहिले कर्नर बनाइदिनु भएको छ होइन, मेट्रन म्यामले भने जस्तै त्यस्तै अब विकास समितिमा यो कुरा मिटिङमा बसौँ, कुरा गरौँ, छलफल गरौँ। त्यसपछि अब नमागिकन त कसैले दिँदैन होइन, र लड्नै पर्ने रहेछ जेको लागि पनि, यो चाहिँ हुँदैछ कुरा। अम्बिका म्याम यहाँले चाहिँ के गर्नु भएको छ त्यो कुरालाई चाहिँ? हजुर, मैले एड गर्छु होइन। अब नेपाल सरकारले पनि केसमा के गरेछ भने हरेक स्वास्थ्य संस्थामा कर्नर हुनैपर्छ ब्रेस्ट फिडिङ कर्नर। हेरौँ अब कति ठाउँमा बनेको छ, कति ठाउँमा बनेको छैन। अब ठुलो हेटौँडा जस्तो हस्पिटलमा त भर्खर स्वास्थ्य कर्नरको इस्टाब्लिसको कुरा उठाएको छ होइन। हाम्रो समुदाय स्तरमा त हेल्थ पोस्ट लेभलमा, इकाइ लेभलमा त त्यो कुरा कति ठाउँमा त गर्नु पनि भएको छ इनिसिएसनले होइन। अब नेपाल सरकारले त्यसलाई जोड दिएको छ, ब्रेस्ट फिडिङ कर्नर हुनैपर्छ, ब्रेस्ट फिडिङ गराउनुपर्छ। र अर्को कुरा, ब्रेस्ट फिडिङ गराइरहेको महिलाहरूलाई फिल्डका कामहरूमा नखटाउने, टाढा कुनै ट्रेनिङहरूमा टाढाको त्यस्तो ग्याप छ भने पनि त्यसलाई अलिकता नगर्ने, र उसलाई कसरी हुन्छ सहज तरिकाले ब्रेस्ट फिडिङ गराउनको लागि समय दिने भन्ने कुरा त नेपाल सरकार पनि जोड गरिरहेछ नि। अब 60 दिनबाट त अब 98 दिन बढ्यो, यो पनि त अब बढेको हो। अस्ति मैले 60 दिन लिएको होइन, अरू बिदा मैले थप एड गरेँ।
आफ्नो पर्सनल बिदा लिएँ। तर अब हाम्रो पालामा मेरो भन्दाको 4 वर्षको 5 वर्षको नानी छ, त्यो वर्ष अगाडि मैले 2 महिनाको बिदा ल्याएको 60 दिन। अब बिस्तारै बढेर अहिले 98 दिन भएको छ। भोलि यो कुरा पनि एडभोकेसी भइरहेछ, 6 महिनासम्म गर्नुपर्छ। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भएपछि अनपेड बिदा किन, होइन, लिभ किन, अब पेडै लिभ चाहिँ 6 महिनाको लागि दिनुपर्छ भन्ने कुरा नि भएको छ। सायद त्यो कुरा पनि अब बिस्तारै हुन्छ, अघि म्यामले भने जस्तो बिस्तारै हुने कुरा हो। अब त्यो पनि हुन्छ, त्यस कुरा पनि एडभोकेसी त भइरहेको छ, गभर्मेन्टले रियलाइजेसन चाहिँ गरिरहेको छ। 98 दिन चाहिँ बनायो लिस्ट 60 दिनबाट, होइन, यो पनि राम्रै कुरा हो। अझै पुरुषहरूलाई त अब 15 दिनसम्म पनि बिदा दिने स्याहारको लागि भनेर पनि त्यो पनि छ, त्यो पनि एउटा राम्रो कुरा हो। नेपाल सरकारले यसैको लागि गरेको हो नि त। त्यस्तै गरेर अब अर्को कुरा चाहिँ अब यो नेपाल सरकारले यो ब्रेस्ट फिडिङको कुरालाई चाहिँ अलिकता पोजिटिभ तरिकाले नै ल्याएको छ कि बजेटहरू पनि यसलाई एलोकेट गरेको छ। अहिले पनि यो विक मात्रै मनाउने नभइकन हजुरहरूलाई थाहा छ होला, यो ब्रेस्ट न्युट्रिसनमा चाहिँ बजेटहरू पनि ठुलो भोल्युममा चाहिँ एलोकेट गरेको अवस्था छ। कम्युनिटी लेभलमा पनि तपाईँको पालिका स्तरमा हेर्दाखेरि पनि, होइन, बजेट चाहिँ ठुलो भोल्युममा गएको छ। र त्यसमा चाहिँ विशेष गरेर अब यो ब्रेस्ट फिडिङ विक नै सेलिब्रेसन गर्न भनेर पनि बजेट पालिका स्तरमा त्यो स्वास्थ्य सेवा दिवस मनाउनु भनेर बजेट गएको, त्यहीबाट चाहिँ हामीले मनाउन पनि सक्छौँ। त्यसमा अब अहिले यो 1 हप्ताको 1 देखि 7 जुन छ नि ब्रेस्ट फिडिङ विक सेलिब्रेसन गर्ने भनेर सप्ताह छ, त्यो सप्ताह पनि पालिका स्तरमा पनि अहिले योजना अब धेरैले अहिले इनिसिएसन लिएर मकवानपुरकै हकमा हेर्ने हो भने पालिका स्तरमा प्लानिङ गोष्ठीहरू गरिसक्नु भएको छ लगभग, होइन। हामीले त्यो अनुसार गर्नुपर्छ, रिपोर्ट पनि प्रतिवेदन पनि पठाउनु होला भनेपछि प्लानिङ गर्नुभएको छ। र केही इनिसिएसन अब नगरपालिका पनि भर्खर बिहान कुरा भन्दाखेरि अब ब्रेस्ट फिडिङ चाहिँ कर्नर चाहिँ इस्टाब्लिस गर्ने भन्ने कुरा छ, मोबाइल टाइपको भनेर सुनेको छ। त्यस्तै गरेर अरू पालिकाहरूमा पनि यो कुरालाई ल है यो कमसेकम यो अहिलेको ब्रेस्ट फिडिङ विकमा चाहिँ एउटा कर्नर चाहिँ सबै पालिका स्तरमा चाहिँ राखौँ, नभएदेखि पालिका स्तर त्यस समय बिस्तारै स्वास्थ्य संस्था स्तरमा पनि यो चाहिँ एउटा बनाऊ भन्ने कुरा चाहिँ यो सायद यो अहिलेको ब्रेस्ट फिडिङ विकमा चाहिँ धेरै हाम्रो मकवानपुर हकमा चाहिँ एउटा ब्रेस्ट फिडिङ कर्नर चाहिँ सायद पालिका स्तर र हेल्थ पोस्ट स्तरमा पनि केही बन्छन् भन्ने चाहिँ मैले विश्वास लिएको छु। र त्यो कुरालाई हामीले एडभोकेट गरेका छौँ। र अरू प्रोग्राम जस्तै फ्लेसहरू निर्माण गरेर अघि म्यामले पनि भन्नुभएको थियो हस्पिटलमा पनि हामीले गरिरहेको छौँ भनेर, हस्पिटलमा मात्रै नभइकन हाम्रो स्वास्थ्य संस्थामा पनि समुदाय स्तरका स्वास्थ्य संस्थाहरू पनि फ्लेस पालिका स्तरमा हामीले भनेका छौँ। एउटा फ्लेस निर्माण गरेर कमसेकम हाम्रो डेलिभरी रुममा अथवा पिएनसी रुममा, होइन, त्यसरी राखिदियो भने उहाँहरूले चाहिँ अब त्यो पढ्न सक्नुहुन्छ र पढेर पनि जान्नुहुन्छ भन्ने कुराहरू पनि छ। त्यो प्लेस निर्माणहरू गर्ने, ब्यानरहरू निर्माण गर्ने सकिन्छ भने यस्तै इन्ट्रेक्सन प्रोग्रामहरू डिस्टेन्सिङ अहिले कोभिड-19 को अवस्थामा चाहिँ अलिकता ठुलो र्यालीहरू गर्ने कामहरू चाहिँ अहिले नगरेर अब अलिकता डिस्टेन्स मेन्टेन गरेर इन्ट्रेक्सन प्रोग्रामहरू राख्ने, अब यो थुप्रै प्रोग्रामहरूको योजना चाहिँ पालिका स्तरमा पनि गर्नुभएको छ। जिल्लामा पनि हामीले भर्खरै अस्ति हामीले प्लानिङ मिटिङ राख्यौँ। प्लानिङ मिटिङ राखिसकेपछि नि अब 2टा एनजिओले चाहिँ अब हाम्रो फ्लेस निर्माण गर्ने भन्ने छ, त्यो फ्लेस निर्माण गरेर दिइसक्नु भएको छ र हामीले एउटा एमसिएसमा चाहिँ त्यो पठाइसकेका छौँ एउटा चाहिँ, र अरू पनि हामी बिस्तारै पठाउँछौँ। र अर्को कुरा ब्यानरहरू निर्माण गर्ने भन्ने कुरा पनि भएको छ। अब हेटौडा हस्पिटल कर्नर निर्माण गर्ने भन्नुहुन्थ्यो, उहाँले इनिसिएसन गरिसक्नु भएको छ, होइन। हेटौडा उपमहानगरपालिकामा पनि त्यो इनिसिएसन भइरहेको छ। र भनेपछि हामीले त्यो मिटिङबाट पनि धेरै ब्रेस्ट फिडिङमा चाहिँ केही गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा त्यो एडभोकेसीबाट राम्रो भएको छ जस्तो लाग्छ। र यसमा चाहिँ नेपाल सरकारले विशेष जोड दिएको नै छ। र अर्को स्टाफहरूलाई पनि विशेष जोड दिएको छ। अहिले म्यामले भन्नुभयो, म्यामले पनि भन्नुभयो करारको छ, हामीले सम्झौता गर्दा त बिदा पाउने कुरामा त बिदा पाइनेछ भनेर पनि सम्झौता गर्न लबिङ गर्नुपर्छ क्या। त्यहाँ नेपाल सरकार कर्मचारीलाई मात्रै हकमा मात्रै हुने होइन त्यो अधिकार त, त्यो त सबैलाई चाहिँ लागू हुनुपर्ने हो। अब छ नि त समस्या त थुप्रै छ। अझ प्राइभेट हस्पिटलमा स्यालेरी भने जति स्यालेरी दिएको छैन, उहाँहरूलाई पाउने सुविधाहरू नै सबै कटौती छ, तथापि पनि उहाँहरू काम गर्न चाहिँ बाध्य हुनुहुन्छ। र त्यो कुरा चाहिँ यो सबै नेपाल गभर्मेन्टको यो क्राइटेरिया छ, यसमा रहेर चाहिँ सेवा सुविधा दिनुपर्छ भन्ने कुरा लबिङ चाहिँ हामीले प्राइभेट हस्पिटल पनि गर्नुपर्ने हुन्छ भन्नाले सरकारी स्तरबाट यहाँले पनि गर्नुभएको छ। जस्तो यहाँ गङ्गा म्याम जस्तो यहाँले भन्नुभयो हामीले पनि एडभोकेसी गरिराखेका छौँ, अगाडि बढाइराखेका छौँ। र जस्तो यहाँहरू जुन किसिमको नर्सिङ प्रोफेसनको एउटा हक हित अथवा यसलाई मर्यादित बनाउनको लागि चाहिँ जुन किसिमले लागिराख्नु भएको छ, यो साथसाथै यो चाहिँ यो दिवसमा चाहिँ हाम्रो अरू एक्टिभिटीहरू चाहिँ के हुँदैछन्? अब अहिले यो कोभिडले गर्दाखेरि अब त्यस्तो म्यामले भने जस्तै होइन ठुलो प्रोग्रामहरू गर्न नसके पनि हामीले नर्सिङ एसोसिएसनले चाहिँ हाम्रो जति पनि मेम्बरसिप साथसाथै हाम्रो कार्य समितिमा हुनुहुने साथीहरूलाई चाहिँ हामीले यो सर्कुलर पठाइसकेका छौँ कि जो पनि जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, उहाँहरूले यो हाम्रो जुन हुन्छ नि अहिलेको सप्ताह छ होइन, यो अगस्त 1 देखि 7 सम्म चाहिँ 1 विक सधैँ चाहिँ उहाँहरूले आमा र बच्चाकै कार्यक्रम गर्नुहुन्छ।
तर यो बेलामा चाहिँ विशेष उहाँहरूले मदरहरूलाई चाहिँ ब्रेस्ट फिडिङको सम्बन्धी एकदमै राम्रोसँग काउन्सिलिङ गरेर उहाँहरूलाई डेमो गराएर होइन र इफेक्टिभ तरिकाले सिकाएर पठाइदिनु भयो भने धेरै राम्रो हुनेछ भनेर हामीले जानकारी गराइसकेका छौँ र त्यो पनि गर्नुहुनेछ अहिले। हजुर, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र अन्तिममा चाहिँ मैले सोध्न छुटेका कुरा यो ब्रेस्ट फिडिङ विकलाई चाहिँ जुन किसिमले हामीले प्रमोसन गर्नुपर्ने हो त्यो किसिमले प्रमोसन गर्नका लागि यहाँहरूले आफ्नो स्तरबाट जुन कामहरू गरिराख्नु भएको छ यसको लागि धेरै धेरै धन्यवाद दिँदै केही छुटेका कुराहरू छ भनेदेखि सेयर गर्न सक्नुहुन्छ गङ्गा म्याम। थ्याङ्क यू। अब धेरै कुराहरू म्यामहरूले गरिसक्नु भएको छ होइन। अब ब्रेस्ट फिडिङको लागि मेन चाहिँ अब स्टाफ जुन काम उहाँले चाहिँ हस्पिटलमा गएर गर्नुहुन्छ, आमालाई बच्चाको लागि काम गर्नुहुन्छ, उहाँहरूलाई नि के गर्नु पऱ्यो त भन्दा खुसी बनाउनु पऱ्यो कि उहाँहरू ह्याप्पी हुनु पऱ्यो। त्यसै गरी जति खुसी हुनुहुन्छ त्यति सेवा सुविधा दिन सक्नुहुन्छ क्लाइन्टहरूलाई होइन। र साथसाथै पोलिसी मेकिङको लागि जुन जुन ठाउँमा हुनुहुन्छ बस्नु भएको छ उहाँ पनि कुनै एउटा गर्भवती श्रीमतीको हस्बेन्ड साथसाथै ब्रेस्ट फिडिङ गराउने बाबा हुनुहुन्छ होला, आमा हुनुहुन्छ होला, त्यो ठाउँबाट सोचेर होइन कस्तो खालको यो बेबी फ्रेन्डली सिचुएसन चाहिँ क्रिएट गर्ने हो त्यो चाहिँ सोच्नु पऱ्यो। साथसाथै अब अहिले म्यामले भने जस्तै के अरे 3 महिना चाहिँ हाम्रो चाहिँ डेजहरू बिदाहरू दिनुभएको छ भन्नुभएको छ, त्यो मात्रै पुग्दैन होइन। अब बेतलबीको कुरा भन्दा पनि तलबी रूपमा चाहिँ बिदाहरू दिनु पऱ्यो स्टाफहरूलाई करार र अब गभर्मेन्ट भनेर छुट्याउनु भएन, बायस हुनु भएन। सबै लेभल सबै स्टाफहरूलाई उत्तिकै सेवा सुविधा चाहिँ गभर्मेन्टले साथसाथै नन गभर्न अर्गनाइजेसनहरूले पनि दिनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। त्यसले गर्दाखेरि चाहिँ यो बेबी फ्रेन्डली चाहिँ विक चाहिँ राम्रोसँग हुनेछ। साथसाथै विक मात्रै होइन वर्षौँ इयरै राम्रो हुनेछ भन्ने मैले आशा गरेको छु। हजुर म्याडम, अन्तिममा मैले सोध्न छुटेका कुरा धेरै कुराहरू आइसकेका छ होइन। अब यसमा चाहिँ अब अहिले भन्दाखेरि चाहिँ यो अहिले भोलि अब शनिबारबाट छ श्रावण 17देखि 23सम्म, 17 गते शनिबार पर्छ होइन। शनिबारदेखिबाट 23 गतेसम्म चाहिँ हाम्रो यो मकवानपुरमा विशेष गरेर अब हामीले प्लानिङ बैठक राखे बमोजिममै यो स्वस्थ र सुन्दर संसार स्तनपान एकमात्र आधार भन्ने नाराका सहित भव्यता रूपमा चाहिँ हामी मनाउनुपर्छ। र हामीले गभर्मेन्ट स्तरबाट मात्रै एक्लैले हुँदैन, पब्लिक प्राइभेट पार्टनरसिपका कुराहरू छन्। हामीले प्राइभेट सेक्टरकालाई पनि सँगै समेटेर लान सक्यो भने मात्रै एचिभमेन्ट पुरा हुन्छ, नत्र हुन सक्दैन। र हामीले त्यही उसमा चाहिँ हामी गभर्मेन्ट एक्लै गरेर गर्छौँ भन्नेतिर लाग्दैन। र प्राइभेट हामी जति पनि प्राइभेट सङ्घ संस्थाहरू छन् उहाँलाई पनि समेटेर लैजान्छु भन्ने प्रतिबद्धता सहित यति नै भन्न चाहन्छु। हस्, यहाँहरू सबैलाई धन्यवाद। कार्यक्रममा आइदिनु भयो, आफ्नो भावनाहरू राखिदिनु भयो, यसको लागि धेरै धन्यवाद यहाँहरू सबैलाई। हजुर दर्शक महानुभावहरू, साँच्चै नै यो विश्व स्तनपान सप्ताह स्तनपानको महत्त्व र यसले चाहिँ बालबालिकाको वृद्धि विकासमा र आमाको पनि मनोवैज्ञानिक पक्षलाई यसले चाहिँ ठुलो चाहिँ प्रभाव पार्ने गर्दछ। त्यसकारण स्वस्थ र सुन्दर संसार स्तनपान एक आधार भनेर जुन किसिमको नारासहित यो स्तनपान दिवस 2020 मनाउन लागि छ, यो चाहिँ सम्पूर्ण सेक्टरहरूमा फर्मल इन्फर्मल सबै सेक्टरहरूमा विशेष गरेर सरकारी गैर सरकारी त्यो बाहेक नसमेटिएका क्षेत्रहरूमा पनि हामीलाई याद छ हिजो चाहिँ हाम्रो जो ग्रामीण जीवनमा पनि अथवा खेतीपाती गर्दाखेरि पनि त्यतिखेर पनि काम गर्दै गर्दा बच्चालाई चाहिँ दुध खुवाउन जाने समय ब्रेक आवर अथवा एउटा काम गर्दै जाँदाखेरि जुन एउटा ल्याक्टेटिङ आवर भनेर चाहिँ इन्फर्मल सेक्टरमा पनि छुट्याइएको थियो, त्यो फर्मल सेक्टरहरू अथवा प्राइभेट सेक्टरहरूमा पनि यसरी चाहिँ छुट्टिनुपर्छ र बालबालिकाको जुन किसिमको वृद्धि विकास, जुन किसिमको चाहिँ चौतर्फी विकासको हामी कुरा गरिराखेका छौँ त्यो भनेको सम्पूर्ण आधार भनेको स्तनपान हो। यति भन्दै कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। आगामी हप्ता फेरि भेटौँला। हस्त नमस्कार। यहाँहरूको यो साता शुभ रहोस्।